नवयुग श्रेष्ठ अञ्जन विष्ट सर्वप्रथम त फर्स्ट ट्रेनिङ सेसनमा जुन कमी कमजोरी थियो फिटनेसको अलिकति कम्बिनेसन ट्रेनिङहरू भइरहेको थिएन त्यसले केही हदसम्म समस्या देखाएको थियो तर अब यो जुन एक हप्ताको जुन ट्रेनिङले गर्दाखेरि आजको जुन लास्ट ट्रेनिङ सेसनले केही हदसम्म इम्प्रुभमेन्ट देखेको छ फिटनेसमा पनि सुधार आएको छ र टेक्निकल्ली ट्याक्टिकल्ली पनि केही हदसम्म सुधार आएको छ र यसले चाहिँ के आशा जगाएको छ भन्दाखेरि अबको हामी भोलि बङ्गलादेश जाँदाखेरि पनि त्यहाँ पनि एक हप्ता हामी ट्रेनिङ गर्ने समय मौका छ त्यसले गर्दाखेरि अझ हामी समय पर्याप्त भएको हुनाले चाहिँ हामी त्यो टाइमसम्ममा खेल्नुभन्दा 13 तारिक फर्स्ट म्याचभन्दा अगाडि चाहिँ हामी फिट हुन्छौँ राम्रोसँग सेटअप हुन्छौँ भन्ने मलाई आशा गरेको छु प्लेयर सेलेक्सन गर्ने सबै जिम्मा हेड कोचको हुन्छ कोचेस टेक्निकल डिपार्टमेन्टको हुन्छ भने अहिले चाहिँ स्पेसियली भन्नुपर्दाखेरि यो COVID-19 जुन खेलाडीहरूलाई नै उसले सेलेक्सन गरेको जस्तो महसुस भइरहेको छ होइन त्यसले गर्दाखेरि एक किसिमले गाह्रो पनि भइरहेछ एउटा राम्रो एक्सपिरियन्स खेलाडी सिनियर खेलाडीहरू फर्स्ट इलेभेनको प्लेयरहरू पनि कोभिडबाट सङ्क्रमित भएको अवस्थाले गर्दाखेरि अलिकति केही हदसम्म कठिनाइबाट भएको छ होइन तर अब यो टिम गेम भएको हुनाले त्यो नभए तापनि अरू प्लेयरहरू पनि फुटबलमा 19-20 हुन्छ कहिले मलाई चान्सेस अपर्च्युनिटी पाउला भन्ने खेलाडीहरू पनि कुरेर बसिरहेको हुन्छ त्यसले गर्दाखेरि समस्या भए तापनि धेरै समस्या नहोला किनकि अब हामी बङ्गलादेशसँग खेल्न गएका छौँ अनि हाम्रो एउटै साउथ एसियनको रिजनसँग टिमसँग खेल्न गएको हुनाले त्यति चाहिँ समस्या नहोला जस्तो लाग्छ आफ्टर लङ टाइम जुन अब 7-8 महिना पछि नेपालमा फुटबल फेरि हामीले खेल्न पाइरहेछौँ विच इज रियली गुड हामी एक्साइटमेन्ट छौँ जुन एउटा ट्रेनिङ हामी सबैजना आएर एउटा टिम फेरि सबैलाई एउटा टिम मेम्बर्सलाई मैदानमा एउटा ट्रेनिङ ग्राउन्डमा हामीले भेट्दाखेरि एकदमै हामी एक्साइटमेन्टसँग हामीले ट्रेनिङ गरिरहेछौँ तर पेन्डामिकको अवेरनेस पनि माइन्डमा डेफिनेटली भइ नै रहेछ र खुसी लागेको छ अनि जुन एउटा फ्रेन्डली म्याच खेल्न गइरहेछौँ एउटा फुटबल एउटा रिजर्मिङ नेपालमा गर्न गइरहेको छौँ एक्साइटमेन्ट पनि छ तर इट्स अ बिग च्यालेन्जिङ फर अस अल्सो किनकि सर्ट टाइम हामीले प्रिपरेसन गरेर खेल्न गइरहेको छौँ तर अभियसली एउटा फुटबल जुन एउटा 8-9 महिनापछिको अन्तरालमा हामी मैदानमा एउटा टिम मेम्बर एकजुट हुनु पाउँदाखेरि निकै नै एक्साइटमेन्ट छ इट्स बिन लङ टाइम आफ्टर 7-8 महिना फुटबल बिन भएको स्थितिमा अहिले जुन एउटा सर्ट पिरियडमा हामीले एउटा ट्रेनिङ गरेर जुन एउटा फिफा फ्रेन्डली म्याच खेल्न गइरहेछौँ प्रिपरेसन ओभरअल राम्रै भयो तर पनि अलिकति इनफ टाइम हामीले पाएको छैनौँ अब अहिलेको कन्डिसनमा हामीले फर्स्ट 1 week ट्रेनिङ हामीले नेपालमा गर्ने अपर्च्युनिटी पाएको छौँ र नेक्स्ट 1 week हामी अब बङ्गलादेशमा गएर प्रिपरेसन गर्नेछौँ र त्यो प्रिपरेसनले नेक्स्ट प्रिपरेसनले पनि हामीलाई अलिकति फाइदा दिन्छ होला र प्रिपरेसन ओभरअल भन्दाखेरि ठिकै भनौँ त्यस्तो हामीलाई एकदमै टाइम चाहिन्थ्यो कम्तीमा पनि मिनिमम 1 or 2 months भएको भए इट विल बी रियली रियली गुड फर अस तर सर्ट टाइममा जुन अब एउटा पेन्डामिक भएको स्थितिमा जुन फुटबल एउटा रिज्युमिङ गर्नको लागि नेपालमा हामीले गइरहेछौँ र सब च्यालेन्ज छ हामीलाई र प्रिपरेसन जुन हामीलाई जति चाहिने त्यो चाहिँ अलिकति पुगेन भनौँ न र जुन यो खेलाडीहरूलाई चाहिँ फेरि अब ग्राउन्डमा आएर खेल्ने जुन एउटा मौका यो जुन पाएको छ खेलाडीहरूले यो हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो एउटा फ्रेन्डली म्याच भए तापनि यसमा चाहिँ अब जस्तै फिफा ऱ्याङ्किङमा असर पर्ने हुन्छ र जुन हामीले सिक्ने मौका पाउँछ खेलाडीहरूले एक्सपोजर नयाँ खेलाडीहरू छ यसमा कति पुरानो खेलाडीहरू छन् यसमा चाहिँ खेलाडीहरूले चाहिँ अनुभव बटुल्नु पाउँछ अब अहिले टिममा चाहिँ धेरै नयाँ खेलाडीहरू छ र जुन खेलाडीहरू चाहिँ एकदमै राम्रो छ अब जस्तै अब अहिले पो अहिले जस्तै ग्याप भयो अलिकति लामो समयसम्म ग्याप भयो तर पनि अब हामीले चाहिँ छोटो समय चाहिँ अलिकति ट्रेनिङ गर्ने मौका पायौँ होइन त्यसको लागि चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति टाइम अलिकति अभाव भयो कि जस्तो फिल हुन्छ तर पनि हाम्रो चाहिँ अब जुन नेसनल प्लेयरहरूले जुन ए डिभिजन खेलिसकेपछि चाहिँ घरमै बसेर इन्डिभिजुअल ऊ गरिरहेको थियो त्यसले गर्दा पनि धेरै कुरामा फाइदा भएको छ जस्तै अब फिटनेसको अलिकति होला पहिला जस्तो 100% होला तर एटलिस्ट 80-90% चाहिँ छ जस्तै र जुन नयाँ खेलाडीहरू आएको छन् अहिलेहरू उनीहरूकोबाट एक्सपेक्टेसन चाहिँ एकदमै हाई नै छ किनकि उनीहरूसँग पोटेन्सियल छ जो प्रतिभावान खेलाडीहरू छन् त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशको यो जुन नेपाली टिमको जुन यो फ्युचर पनि राम्रै हुन्छ जस्तो लाग्छ जुन अहिले नयाँ नयाँ खेलाडीहरू चाहिँ आइरहेछ टिममा